तराईको ठुलो पर्व छठसँगै चाडबाडको मौसम सकिएको छ। चाडबाडको मौसम सकिएपछि अब राजनीतिक मौसम सुरु हुँदैछ। यो साता नेपालको मौसम चिसो हुँदै जाने र राजनीतिक मौसम तात्नेछ। मौसम चिसो हुँदै जान थालेपछि दुई कारणले यो साता राजनीति तात्नेछ। पहिलो कारण संविधान संशोधनका लागि हुने गृह कार्य र दोस्रो चाहिँ संसदमा दर्ता भएको अख्तियार प्रमुख लोकमान सिंह विरुद्धको महाअभियोग प्रस्ताव। छठपछि संविधान संशोधनको प्रस्ताव दर्ता गराउने सरकारको पहिलो दैनिक योजना हो। तराई मधेसमा असन्तुष्ट दलपछि छठसम्म कुर्ने र त्यसपछि पनि सरकारले संविधान संशोधनका लागि प्रस्ताव दर्ता नगरी आन्दोलनमा जाने धम्की दिँदै आएका थिए। त्यसकारण अब एकपटक संविधान संशोधनका लागि सरकारले पुरै बल प्रयोग गर्नेछ। मधेसवादी दलहरू पनि बहसमा उत्रिनेछन् र संविधान संशोधनका विषयमा आफ्ना कुरा राख्नेछन्। माग पूरा नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। केही दिनमा सरकार गठनको 100 दिन पुग्दैछ। यसकारण पनि आफ्नो कामको प्रगति देखाउन सरकारले 100 दिन अगाडि नै संशोधन प्रस्ताव दर्ता गराउन सक्छ, ताकि यसलाई 100 दिनको उपलब्धिको रूपमा व्याख्या गर्न सकियोस्। प्रचण्डले मधेसवादी दल, कङ्ग्रेस र एमालेसँग भिन्दाभिन्दै वार्ता गरेर संविधान संशोधनको सूत्र खोजेको पनि दावी गरेका छन्। उनले अगाडि सारेको सूत्र मधेसवादी दलका माग पुरै सम्बोधन गर्ने खालका त छैनन्, तैपनि फेस सेभिङ गर्नका लागि काम गर्ने खालको छ। तर माले अझै राजी भइसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव यसै साताबाट फेरि संसदमा बहस हुँदैछ। कार्तिक 9 गते एक दिन बहस भएपछि कार्तिक 26 गतेसम्मका लागि संसद स्थगित भएको थियो। अर्थात् अबको 4 दिनपछि लोकमान विरुद्धको महाअभियोग प्रकरण फेरि संसदमा बहस हुनेछ, जसले राजनीतिलाई फेरि तताउनेछ। कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमा सत्तारूढ दलबीच नै एकमत बनेको छैन। रोचक छ, जहाँ सरकारको नेतृत्व गरेको दल माओवादी र प्रमुख प्रतिपक्षीय एमालेका 157 सांसद मिलेर महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। कङ्ग्रेस बैठकले अख्तियार प्रमुख कार्कीमाथि आएको प्रस्ताव संसदमा दर्ता भएपछि महाअभियोग अचानक आएको ठहर गरेको छ। कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि स्थगित छ र कङ्ग्रेसले निर्णय नगर्दासम्म यो महाअभियोग प्रस्तावको भविष्य के हुन्छ यकिन गर्न सकिँदैन। महाअभियोगको साँचो कङ्ग्रेसकै हातमा छ, तर एमालेलाई निकै हतार छ यो विषय टुङ्गाउन, अर्थात् लोकमान हटाउन। यसकारण यो साता नेपालको राजनीति फेरि एकपटक महाअभियोगको मुद्दामा तानिनेछ।